नमस्कार। पहिले हजुरबुवाको पालामा कुवा हुन्थ्यो, ढुङ्गे धारा हुन्थे, खरे खोला हुन्थ्यो। त्यसकारण ब्याक्टेरिया फ्री पानी पनि हुन्थ्यो। हिमालबाट बहेको कलकल चिसो पानी पनि हुन्थ्यो। तर आज बढ्दो जनसङ्ख्या अनि औद्योगिक विकासले कैयौँ खोला नाला सुकेका छन्, साथसाथै प्रदूषण पनि बढ्दै गएको छ। त्यसकारण हाम्रो स्वास्थ्य जीवनको लागि वाटर प्युरिफायरको विकल्प छैन, किनभने आज स्वच्छ पानी पाउन निकै गाह्रो छ र हाम्रो स्वास्थ्यको लागि पानी एकदमै आवश्यक पेय पदार्थ हो। त्यसैले पानीलाई हामी शुद्ध बनाएर खान जरुरी छ, हाम्रो स्वास्थ्यको लागि पनि र हाम्रो जीवनको लागि पनि। पानीको स्रोत जे जस्तो भए तापनि यदि हाम्रो घरमा वाटर प्युरिफायर छ भने हामी ढुक्क हुन सक्छौँ कि हामी स्वस्थ पानी खान सक्छौँ। अब तपाईँलाई वाटर प्युरिफायर त अनेकौँ कम्पनीका छन् अनि तपाईँलाई हरेक कम्पनीबाट वाटर प्युरिफायर जोड्नको लागि आग्रह पनि गर्नुभएको होला। सो आज आउनुहोस्, आज वाटर प्युरिफायरको बारेमा बुझौँ। यो भिडियो हेरिसकेपछि आफै निर्णय गर्न सक्नुहुन्छ कि कस्तो खालको प्युरिफायर तपाईँलाई आवश्यक छ। सर्वप्रथम त बजारमा 5 प्रकारका वाटर प्युरिफायरहरू पाइन्छ। अझै एकदमै सहज तरिकाले भन्नुपर्दा हामीले बजारमा पाउने भनेको 5 प्रकारको फिल्टर हामी पाउन सक्छौँ। र पानी अशुद्ध 2 प्रकारले हुन्छ। पहिलो डस्ट, हेभी मेटल, साल्ट, हार्मफुल केमिकल पानीमा घुलेर हुन सक्छ, अथवा ब्याक्टेरियल अथवा भाइरसहरू पानीमा घुलेर हुन सक्दछ। यदि पानीलाई शुद्ध पार्नु छ भने पानीमा रहेको डस्ट, इम्प्योरिटी, हेभी मेटल्सलाई हटाउनु पर्छ अनि ब्याक्टेरिया भाइरसलाई मार्नुपर्छ। अब कुरा गरौँ वाटर प्युरिफायर टेक्नोलोजीको। आजकल हामीलाई वाटर प्युरिफिकेसनको अर्थ आरो लाग्छ, जसलाई रिभर्स अस्मोसिस पनि भनिन्छ। आरो वाटर प्युरिफिकेसन मध्ये एक टेक्नोलोजी हो। यो टेक्नोलोजीमा पानीलाई सेमी पर्मेबल मेम्ब्रेनमा प्रेसर दिएर निकालिन्छ। यो सेमी पर्मेबल होलको डायमिटर लगभग 0.001 माइक्रोन हुन्छ। हाम्रो कपालको डायमिटर 75 माइक्रोन हुन्छ भने सोच्नुहोस् कति मसिनो छिद्रबाट पानी निकालिन्छ। यति सानो छिद्रबाट डस्ट, हेभी मेटल जस्ता अशुद्ध चिज पानीबाट छुटेपछि अवश्य पनि पानी शुद्ध हुन जान्छ र यही प्रक्रियालाई आरओ टेक्नोलोजी भनिन्छ। र त्यस्तै अर्को प्रविधि रहेको छ युएफ। यसलाई अल्ट्रा फिल्टराइजेसन टेक्नोलोजी पनि भनिन्छ। यसको लागि बिजुली चाहिँदैन। यसमा पानीलाई हलो फाइबरबाट पास गरिन्छ। यसको पोर डायमिटर 0.01 माइक्रोमिटर हुन्छ। युएफ प्रविधिबाट पानी प्रशोधित गर्दा पानीको मिनरल नष्ट नहुने हुँदा यो प्रविधि राम्रो मानिन्छ। जसरी बिरुवाले आफूलाई चाहिने शुद्ध पानी आफ्नो जराबाट, जमिन मुनिको भागबाट लिने गर्दछ, त्यही प्राकृतिक प्रविधिलाई आत्मसात गर्दै यो प्रविधि बनाइएको हो। अब यो दुवै प्रविधिले पानीमा रहेको केमिकल, डस्ट, हेभी मेटललाई शुद्धिकरण त गर्छ, तर यसले ब्याक्टेरिया मार्न सक्दैन। यो दुवै प्रविधिले पानीमा रहेको केमिकल, डस्ट, हेभी मेटललाई शुद्धिकरण त गर्छ, तर यसले ब्याक्टेरिया मार्न सक्दैन। यही कमजोरीलाई निराकरण गर्न पानी शुद्ध गर्ने अर्को प्रविधि युभी टेक्नोलोजी हो। युभी टेक्नोलोजी भनेको अल्ट्रा भायोलेट फिल्टराइजेसन सिस्टम हो। युभीमा एउटा च्याम्बर हुन्छ जसभित्र पावरफुल अल्ट्रा भायोलेट ल्याम्प जडित भएको हुन्छ। जब यो च्याम्बर हुँदै पानीलाई पठाइन्छ, अल्ट्रा भायोलेट रेद्वारा सानोभन्दा सानो ब्याक्टेरिया मर्छ। जब पानी ब्याक्टेरिया फ्री हुन्छ, त्यो पानी हामीले खान लागेको हुन्छ। र सँगसँगै यी त भए केही फिल्टराइजेसनका कुरा। र यस्तै गरी यो समयको मागसँगै भनौँ या समयको परिवर्तनसँगै आज यो वैज्ञानिक युगमा पुनः अर्को यस्तो वाटर प्युरिफायर प्रोसेस आएको छ जसलाई अल्कालाइन वाटर प्युरिफायर भनिन्छ। हाम्रो व्यस्त जीवन अनि विषाक्त खानपानले गर्दा हाम्रो शरीरमा पनि अक्सिडेसन प्रोसेस बढ्न थालेको छ अनि हाम्रो शरीरमा त्यो अक्सिडेसन प्रोसेसलाई घटाउनलाई अल्कालाइन पानीको खोजी गरियो। यो प्युरिफिकेसन प्रोसेसले हाम्रो शरीरमा चाहिने पीएच लेभलको अनुसार पानीलाई शुद्धिकरण गर्दछ। यसका धेरै फाइदाहरू छन् र यसलाई विशेषतः
एउटा स्वास्थ्यको दृष्टिकोणले एकदमै प्रभावकारी मानिन्छ। यसका केही फाइदाहरू छन् र अल्कालाइन पानी भन्नाले 8 pH भन्दा बढीको जुन पानी हुन्छ त्यसलाई अल्कालाइन पानी भनिन्छ र यसमा केही फाइदाहरू छन्। म तपाईलाई यसको विशेष भिडियो पनि बनाएर छोडिसकेको छु, त्यसैले तपाईँ डिस्क्रिप्सन बक्समा गएर पनि त्यो हेर्न सक्नुहुन्छ। तर पनि म आज तपाईलाई अल्कालाइन पानीको केही फाइदाहरू म तपाईलाई भन्न गइरहेको छु। जसलाई डिहाइड्रेसनको समस्या छ, जसलाई पसिना बढी आउँछ, जसले एक्सर्साइज धेरै गर्नुहुन्छ अथवा एउटा चाहिँ फिजिकल काम धेरै गर्नुहुन्छ, उहाँलाई अल्कालाइन पानी धेरै नै राम्रो हुन्छ। अल्कालाइन पानीमा मिनरलहरूको मात्रा बढी हुन्छ, जस्तै खास गरी क्याल्सियम, म्याग्नेसियम जस्ता मिनरल धेरै भएको कारणले यो एकदमै राम्रो मानिन्छ। अर्को यसको फाइदा रहेको छ एसिड न्युट्रलाइजेसन। तपाईँको शरीरमा जति पनि एसिड उत्पन्न भएको हुन्छ त्यसलाई अल्कालाइन वाटरले न्युट्रलाइज गर्न सक्छ र सँगसँगै तपाईँको इम्युन सिस्टम पनि बढाउन सक्छ। त्यस्तै गरी pH लेभल ब्यालेन्स गर्न सक्छ। जुनसुकै डाक्टरले पनि स्वास्थ्य खानपानको सल्लाह दिनुभएको हामी पाउँछौँ र त्यो खानामा 70% अल्कालाइन र 30% एसिड हुने गर्दछ र त्यो भयो भने राम्रो हुन्छ भनेर हामीले डाक्टरहरूबाट सल्लाह लिन्छौँ, दिनुहुन्छ। तर हाम्रो व्यस्त जीवनमा यसरी खानपानको व्यवस्था मिलाउन निकै गाह्रो हुन्छ। त्यसकारण हाम्रो शरीरको pH लेभल स्टेबल हुँदैन। यदि अल्कालाइन वाटर प्रयोग गर्नुभयो भने तपाईँको शरीरमा pH लेभल स्टेबल हुन सक्छ। त्यस्तै गरेर अर्को फाइदा छ प्रिभेन्ट सेल ड्यामेज अथवा फ्री रेडिकल। हाम्रो शरीरमा उमेर अनुसार जति पनि सेल ड्यामेज हुँदै जान्छ त्यो सेललाई ड्यामेज हुनबाट जोगाउनलाई पनि अल्कालाइन पानीले धेरै राम्रो काम गर्न सक्दछ र यसमा एन्टिअक्सिडेन्ट गुण पनि रहेको हुन्छ। र यति भए यो यसका फाइदाहरू र यो फाइदाहरू भन्दा पनि धेरै यसका उपयोगिताहरू पनि छन्। र त्यस्तै गरी अब यो सँगसँगै फेरि यो प्रविधिले अर्को एउटा पानी शुद्धिकरण गर्ने सिस्टम अथवा एउटा वाटर प्युरिफायर आजकलको यो वैज्ञानिक युगमा आजकलको समयमा लिएर आएको छ, जसलाई कपर अल्कालाइन फिल्टर भन्न सकिन्छ। हामीलाई हाम्रो पुस्ताहरूले तामाको भाँडामा राखेको पानी खानाले शरीरलाई राम्रो हुन्छ, इम्युनिटीको लागि अथवा एन्टिब्याक्टेरियल हुन्छ हैन भनेर भन्नुहुन्थ्यो। सेम टेक्निकबाट कपर अल्कालाइन फिल्टरले काम गर्छ र यसमा विशेष त यसमा चाहिँ कपरको एउटा सिस्टम अथवा कपरको एउटा चाहिँ विशेषता हुन्छ र त्यो एउटा कपरको एउटा फिल्टर मेम्ब्रेन नै भएको भएर यसलाई कपर अल्कालाइन प्युरिफिकेसन भनिन्छ र यसको बारेमा बुझ्नको लागि मलाई मेसेज गर्न सक्नुहुन्छ। सो यति धेरै अहिलेको बजारमा वाटर फिल्टर अथवा वाटर प्युरिफिकेसन सिस्टमहरू छ र यी त भए आरोका विभिन्न खालका प्रकारहरू। र अब लागौँ हामी हामी नेपाली बजारमा कस्तो कस्तो पाउन सक्छौँ। र म तपाईँलाई केही स्क्रिनसट प्रस्तुत गर्दैछु, कुनै केनको होला, कुनै कम्पनीको होला। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न एउटा आरो हैन, युबी, युएफ अथवा अल्कालाइन, कपर अल्कालाइन विभिन्न खालका आरोहरूको प्राइस फरक पर्छ, किनभने त्यसका विशेषताहरू पनि फरक रहेका छन्। अब तपाईँहरूले कन्फ्युज हुन सक्छ कुन चाहिँ आरो किन्ने भन्ने हैन। सो यहाँ तपाईँहरूले अब यो दराजबाटै म तपाईँलाई यो इन्फर्मेसन साभार गरिरहेको छु। 5000 देखि 45000 सम्मको तपाईँले आरो अथवा वाटर फिल्टर तपाईँले बजारमा पाउन सक्नुहुन्छ भने अब कुन चाहिँ बजारमा गएर तपाईँले आरो किन्ने अथवा वाटर फिल्टर किन्ने भन्ने तपाईँको ठुलो एउटा कन्फ्युजन हुन सक्दछ। र म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू एउटा फ्यामिलीको स्वास्थ्यको लागि एउटा लगानी गर्दै हुनुहुन्छ भने सबैभन्दा लेटेस्ट टेक्नोलोजी तपाईँले आरो किन्नु आवश्यक छ। यस्तो फिल्टर तपाईँले किन्नुहोस् जसमा चाहिँ आरो पनि पाइन्छ हैन, युबी पनि पाइन्छ, युएफ टेक्नोलोजी पनि होस् अथवा तपाईँले अल्कालाइन पनि होस् हैन। यी सबै कुराहरू सबै एउटै फिल्टरमा भयो भने कस्तो होला हैन। सो तपाईँहरूलाई के म आग्रह गर्न चाहन्छु भने आजको लेटेस्ट टेक्नोलोजी भनेको सबैको मिश्रण एउटा फिल्टर, जसलाई iBoss ग्लोबलले लन्च गरेको छ, जसमा चाहिँ
युबी, युएफ, आरओ, अल्कालाइन, कपर अल्कालाइन पनि जडित गरिएको छ। एउटा त्यस्तो खालको वाटर फिल्टर जसले तपाईँको स्वास्थ्यलाई पनि ख्यालमा राखोस्, सँगसँगै पानी पनि शुद्धिकरण गरोस्, सँगसँगै पानीमा भएको मिनरलहरूलाई पनि त्यो आरओले अथवा प्युरिफायरले नष्ट नगरोस्, त्यस्तो खालको आरओ iBoss ग्लोबल लाइफले बजारमा ल्याएको छ। र त्यसको प्राइस तपाईँले 34,000 होइन, 45,000 होइन, 30,000 होइन, मात्र 28,000 मा तपाईँले 12 स्टेज प्युरिफिकेसन सिस्टम भएको र नेपालको कम्पनीले प्रड्युस गरेको त्यो वाटर प्युरिफायर बजारमा आइसकेको छ। तपाईँले यसको आधिकारिक विक्रेता अथवा चाहिँ डिस्प्याच सेन्टरबाट यसको जानकारी लिन सक्नुहुन्छ र तपाईँहरूले यो आरओ कहीँ बाहिर पाइँदैन, यो विशेष त जहाँ जहाँ यसको हेड अफिस छ त्यहाँ मात्र यो सेल्स भइरहेको हुन्छ। त्यसैले तपाईँहरू पनि यो आरओ वाटर फिल्टरलाई चाहिँ विभिन्न एउटा मान्छेको जजमेन्टको आधारमा यो राम्रो छ भनेर कुनै पनि एउटा रिटेलर पसलबाट किन्नुभन्दा हुनसक्छ त्यहाँ तपाईँले त्यस्तो खालको आरओलाई त्यस्तो खालको वाटर फिल्टर लाई चाहिँ महँगो पनि भनिरहेको हुनसक्छ अथवा उनीहरूले क्वालिटी भन्दा धेरै प्राइस पनि भनिरहेको हुनसक्छ। त्यसैले तपाईँहरू डिस्ट्रिब्युटर जहाँ अफिसियल डिस्ट्रिब्युटर छ त्यहाँ गएर तपाईँले आरओ किन्न जरुरी हुन्छ। र सँगसँगै तपाईँले एउटा अपर्च्युनिटी के छ भने तपाईँले अब यो केन्टको अथवा आरओ युएफ जुन पनि किन्न सक्नुहुन्छ, यो चाहिँ किन्नुहोस् म भन्दिनँ, तर तपाईँहरूले एउटा स्वास्थ्यलाई ख्याल गरेर होइन, पानीको शुद्धता मात्रै होइन कि पुरै समग्र परिवारको स्वास्थ्यलाई ध्यानमा राख्ने हो भने कपर अल्कालाइन वाटर फिल्टर एकदमै लेटेस्ट टेक्नोलोजी हो, तपाईँले त्यो लिन सक्नुहुन्छ। र तपाईँलाई सुविधा पनि के छ भने अहिलेको समयमा iBoss ग्लोबलले त्यो सुविधा तपाईँलाई दिएको छ र त्यो पनि एकदमै मिनिमम प्राइसमा र तपाईँले बुटोल अफिसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँले हाम्रो हेड अफिसबाटै त्यो वाटर फिल्टर लिन पनि सक्नुहुन्छ। यसको विविध चाहिँ फाइदाहरू छन्। तपाईँले अफिसमै आएर त्यसको टेस्टोमोनियलहरू, त्यसको फाइदाहरू अथवा त्यसलाई आफैले हेरेर जाँचेर जानेर लिन सक्नुहुन्छ। त्यसैले म तपाईँलाई केही कुरा आज पानीको शुद्धताको कुरा अथवा यो पानी शुद्धता गर्ने फिल्टरका कुरा म तपाईँलाई सेयर गरेँ र आशा छ तपाईँले मेरा यस्ता भिडियोहरू धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ र यो धेरैभन्दा धेरै सेयर पनि गर्नुहुनेछ, किनभने आज धेरै पानी प्रदूषित भएका छन् भने धेरै मानिसहरूलाई कुन चाहिँ प्युरिफिकेसन अथवा कुन चाहिँ फिल्टर लिने होइन, अब कति प्राइस पर्ने हो, कोही त यस्तो सस्तो पनि पाइँदो रहेछ, यो लिनुपर्छ कि भन्ने पनि रहेको हुनसक्छ। त्यसैले तपाईँहरू यो आरओ भनेको महँगो सस्तो भन्दा पनि त्यसको स्पेसियल एउटा फङ्सनको आधारमा पैसा डिटरमाइन हुने गर्छ जुनै पनि कम्पनी। र तपाईँहरूलाई एउटा सजेसन मेरो iBoss ग्लोबलले एउटा रिजनेबल प्राइसमा यो सबै सिस्टम भएको एकदमै राम्रो क्वालिटीको प्रोडक्ट चाहिँ बजारमा ल्याएको छ। त्यसैले धन्यवाद, यति भिडियोसम्म हेरिदिनु भयो, साथ दिनुभयो र फेरि पनि नयाँ नयाँ भिडियो हेर्नको लागि सब्सक्राइब गर्न नबिल्नु होला। नमस्ते, धन्यवाद।